हेलो सबैजनालाई नमस्ते। फेरि पनि अर्को भिडियो लिएर आइसकेको छु म चाहिँ। आज चाहिँ हामी घुम्न जाँदैछौँ सेन्दाईको एकदम फेमस ठाउँ मिचिनोकु कोवेन पार्कमा चाहिँ घुम्न जाँदैछौँ। म चाहिँ अब रेडी भएर टक्क बाहिर फुल रेडी भइसकेको छु म चाहिँ। अब बुढी चाहिँ रेडी हुँदैछ अनि बहिनीहरू रेडी भएर अनि हामी निस्किन्छौँ सर्र पारेर अनि उताबाट चाहिँ दाईहरू काका काकीहरू चाहिँ टक्क भेटेर अनि भेट्नेछौँ है। ल फाइनली चाहिँ हामी रेडी सेडी भएर रुमबाट निस्किसकेको हो होइन। अब चाहिँ हामी कहाँ जाँदैछौँ मरेकरण? अस्ति पनि त एकचोटि गइसकेको छ त मिचिनोकु कवेन। ऊ चाहिँ पुरा राम्री भएर पछाडि छुट्टै छ मिनी भलक छ पछाडि चाहिँ। हामी चाहिँ अब ल टक्क परेर काका काकीहरूलाई भेटेर अनि टक्क एकछिन भिडियोमा आउनुपर्छ अनि उतै जानुपर्छ रमाइलो गर्नुपर्छ क्या। ल हामी चाहिँ पुगिसकेको छौँ मिचिनोकु कवेन। त्यही भन्न कहाँ छ हौ? ऊ त्यही हो नि त हडै खोइ त कहाँ गयो? ल हामी कहाँ पुगेछौँ अरे? कहाँको भनिदेऊ त? भन्नै नौ कि तिमी क्या त? जति सिकायो नि यसलाई नलाग्ने भयो क्या। सो ओइ गेट है मिचिनोकु कोवेनको यो चाहिँ इन्ट्री गेट टक्क पारेर यो चाहिँ म्याप हो। यो हो मिचिनोकु कोवेन यस्तो छ। यो चाहिँ पछाडि क्यामेराबाट यस्तो छ है यो चाहिँ। यो हो मिचिनोकु आयो मिचिनोकु यो हो नि त नि पुरै फुल। ल हामी चाहिँ मिचिनोकु कोवेन पुगिसकेको छौँ। कहाँ गयो खोइ त? तिमीलाई देखाइदिउँ भनेको। ल करण चाहिँ हेर्नु आउँदैछन्। थ्याङ्क यू सो मच हामीलाई भिडियोमा लिएकोमा। तिमीहरू धेरै भाग्यमानी हो नि मेरो भ्लगमा तिमीहरू आउनु पाएको छौ है। ल पछाडिको चाहिँ यस्तो छ है। काका मेरो भिडियोमा आउनु न। ल काका केही दुई शब्द भनिदिनु न अरे कोवेनको बारेमा। दुई शब्द। काका अहिले भोला खाएर भन्नुहुन्छ मुखमा भर्खर पानी हालेको छ नि त्यही भएर बोल्न मिल्दैन अरे है। ल एकछिनमा बोल्ने काकाको हामी इन्टरभ्यू लैजानुपर्छ एकछिनमा। हाम्रो सेन्दाईको फेमस मान्छे है यस्तो छ है। हामी चाहिँ अब ठ्याक्क कोवेन पुगेर हामी चाहिँ यो मोमोसोमो सब रेडी भइसकेको छ। बोलौँ न खै निमङ्ग देखान सिधै काकुले चाहिँ हाल्दैछन् मोमोसम्म ल है। सबले चिन्छन् के भाइरल भइसक्यो नि। हामी चाहिँ होइन काकीले चाहिँ काकी के बनाउँदै हो? काकी बोलिने नि त काकी क्या भयो नै क्या दिएन है काकी? फर्स्ट टाइम अरे मिचिनोकु कोवेन होइन यो चाहिँ। उता दाई भाउजूहरू चाहिँ के अरे स्टिक बनाउँदैछन् उता के अरे टिकटकमा भाइरल हुनु लाग्छ नि दाई भाउजूहरू चाहिँ। हो सही हो। ल अब हामी एकछिनमा टक्क बाहिर अब खानपिन हानिसकेपछि चाहिँ घुम्नु पर्छ बोटिङ हान्न जानुपर्छ। बोटिङ छ कि छैन? नभए गाडी बोटिङ छ कि छैन नभए गाडी चढ्नुपर्छ। पहिले गाडी भन्ने गाडी चढ्न पाएन पहिला।
चाहिँ अब सरो सरो खाएर नजुन मिस्तेरो घुमेर सकिसकेको छ होइन। अब चाहिँ हामी जाने भिडियोमा जाने लागेको हो। यो चाहिँ यस्तो छ मिचिनोकु कोइन है। के भन्दै त काकु के भन्दैनौ के? आज हामी सेन्दाईको एकदमै फेमस प्रसिद्ध ठाउँ मिचिनोकु भन्ने ठाउँमा आएका छौँ। हामी आज फ्यामिली अब सकियो नि त घुमेर? लगभग 5 बजीसम्म मात्रै हो टाइम। त्यही भएर हामी अब गेट बाहिर जाँदैछौँ। त्यसपछि पछिको ब्लगहरू कन्टिन्यू हुनेछ, हेर्दै गर्नु होला। अब गोल्डन विक पनि आउँदैछ। गोल्डन विकमा पनि टक्क बाहिर जानुपर्छ। उता दाइ चाहिँ अब यता बच्चातिर ध्यान छ दाइको चाहिँ। दाइ के छ त दाइ? सकियो? कस्तो भयो? रमाइलो भयो? माइक यहाँ छ कि दाइ? दाइ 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 पुरै बच्चातिर बिजी हुनुहुन्छ के? ल अब चाहिँ लागेको हो, सबै फर्किन लागिसक्यो। त्यही भएर 5 पनि बज्यो। यस्तो छ यहाँको वरिपरि इन्भाइरोमेन्टहरू है। बच्चा भएको मान्छेहरू यसरी हिँड्नुपर्छ। गोडाए जोस् रमाइलो छ ठाउँहरू चाहिँ। पानीहरू पनि यस्तो चलिरहेको छ है। ल हाम्रो ग्याङ चाहिँ पछाडि। कस्तो भयो घर? रमाइलो भयो? तन्न खायो क्या मोमो समोसा? कस्तो लाग्यो? आउने जानेमा ठिकै भयो। त्यही राम्रो रमाइलो भयो नि। किन घुमघाम भयो नि त्यसो भए? राम्रो भएन नि त। ठिकै छ, पहिला पनि आइसक्यो हो नि त। त्यही भएर होला। बाबु कस्तो लाग्यो ठाउँ? राम्रो लाग्यो? दो देशका यी राम्रो नेपालीमा भनिदेऊ। राम्रो लाग्यो? राम्रो लाग्यो अरे। ल अब चाहिँ हामी ठ्याक्क पुग्यौँ। अब गेटमा चाहिँ पुगेको। अब नेक्स्ट चोटि राम्रो फेरि गोल्डन विकमा राम्रो ठाउँमा जानुपर्छ घुम्न है। ल बाई बाई बाबु, बाई बाई भनिदेऊ। करण बाई बाई भनिदेऊ। यस हस्।